मैले तिमलाई खोजेको तिमले कसलाई रोजेको भैसब नेपालमा जानु भनेको खुट्टा तन्काउँदा तन्काउँदै छुट्टी गयो भाउ माछा खाने ए भाउ माछा खाने बुवा माछा खानुहुन्छ अनि उपचार गर्नु पर्यो भनेको तर छ्यामाले पनि आयो अनि त्यसपछि उपचार गर्नुपर्छ यसलाई भनेर भनौँ तर फिलहाल गाई चाहिँ उपचार छ अहिलेसम्म भएको छैन सो फाइनली आजको दिन भने चाहिँ बब्बाले दिन रहेको छ अनि किनकि आज चाहिँ म चाहिँ सुँगुला चारोलाई आउनु लाउन आइसकेको छु अनि मैले साथमा सुँगुला चारो लिएर आएको छु सुँगुर चाहिँ ऊ परे बिरामी भइरहेको छ किन बिरामी भयो मलाई थाहा छैन तर त्यो सुँगुरले पनि मैले देखेको थिइनँ कि हतपति सुँगुरले पनि यस्तरी उकाल्दै होइन मैले सोचेको थिएँ सुँगुर बिहान आउँदाखेरि छट्टै उकाल्यो होइन पछाडिबाट पनि हगिरहेको छ अगाडि पनि उकालिरहेको छ पुरा छातिरहेको छ फेरि तो छातलाई फेरि गम गम खाएको छ म चाहिँ होइन र के भइदियो यो सुँगुरलाई भनेर मैले यसो गरेको है अनि के चाहिँ भइदियो के चाहिँ भइदियो त मेरो सुँगुरलाई भनेर मैले यसरी है मैले जाँदै हेरेँ औ यो त मर्ने आँटेको के हो सुँगुर भनेर यसरी मैले जाँदै होइन सुँगुरहरू त्यही छ होइन अनि यसरी मलाई डर लाग्यो अनि यसलाई चाहिँ उपचार गरिहाल्नुपर्छ भनेको अनि मैले चाहिँ अनि ठक्क छ्यामासँग आएँ अनि उपचार गर्नु पऱ्यो भनेको तर छ्यामाले पनि आयो अनि त्यसपछि उपचार गर्नुपर्छ यसलाई भनेर भनौँ तर फिलहाल गाई चाहिँ उपचार छ अहिलेसम्म भएको छैन उपचार चाहिँ भएको छैन तर सुँगुरलाई चाहिँ ओबरे चारो लगाइदिने अनि चाहिँ अर्को चाहिँ के छ भनेदेखि सबैलाई तिहार ह्याप्पी तिहार होइन भन्न चाहन्छु अनि यसपालि चाहिँ तिहार हामी मनाउँदिनँ किनकि टिममा खस्नुभएको छ अनि खस्नुभएको छ अनि त्यसपछि राखेको चाहिँ के हुन्छ भनेदेखि जुन घरमा खसेको छ त्यही घरकोले मात्रै बार्ने हुन्छ होइन तर जुठो चाहिँ बार्ने हुन्छ तर चाडपर्वहरू ओबरे मनाउँदा हुन्छ तर हामी चाहिँ मान्दैनौँ किनकि हामीलाई चाहिँ मान्नु मन छैन होइन हामीलाई मन लाग्दैन नि त त्यही भएर अनि आज चाहिँ ढिलो नगरी अनि त्यसपछि चिरो चारो लगाएर अनि त्यसपछि आज मैले बाइक ल्याएँ होइन साथीले मलाई बाइकमा छोडिदिएर अनि पछि म चाहिँ अनि चारो लगाउन आइरहेको छु अनि चारो लगाएर चाहिँ अनि सिधै अनि त्यो तल जानु पर्ने हुन्छ बुढाले चाहिँ माछा मारिरहेको छ अरे त्यो माछा चाहिँ मैले एक दुईवटा पच हान्नु पर्ने हुन्छ त्यहाँ गएर हेरौँ तर दिन्छ कि दिँदैन त्यो साइला बुढो छ अरे साइला बुढोसँग गफ हान्दै जानुपर्ने हुन्छ घर सो कि फिलहाल मैले चाहिँ अहिले सुँगुरा चारो दिइरहेको छ अनि चारो सारो गरेको छ अनि मैले चाहिँ फोरलाई पनि ओपरै सफा गरिसकेको छु अनि सफा गरेर चाहिँ अहिले म यहाँ बसिरहेको छु त्यो अनि हाम्रो घरको चाहिँ वरिपरिको छिमेकी ए कोही कोही मान्छेहरू छिमेकीहरू यस्तो हुन्छ नि होइन टन्डार हुन्छ होइन त्यो मान्छेहरू म यत्रो यो म झोला बोकेर आइरहेको हुन्छु यत्रो झोला बोकेर आइरहेको हुन्छ त्यो मान्छेहरूको आँखा हुँदैन कि त्यो मान्छेहरू चाहिँ के भनिरहेको हुन्छ भनेदेखि यसले यो माइलो जहिले पनि बेलुका बेलुका त्यो केटी भेट्नु जान्छ भनेर भन्छ कि तर हाम्रो गर्लफ्रेन्ड छैन कि किनकि होइन त्यो राम्रो मान्छे हुन्छ नि त राम्रो मान्छेहरूको चाहिँ त्यो गर्लफ्रेन्ड हुँदैन कि होइन अब हाम्रो भनेको रिलेसनमा भएको भएदेखि त एकदमै छुट्टी हुन्थ्यो ए गर्लफ्रेन्डलाई भेट्नु गएको पनि मैले बेलुका मैले भिडियो बनाउँथेँ होला होइन अब हग्नु गएको पनि भिडियो बनाउँथेँ होला गर्लफ्रेन्डसँग अब त्यो गर्लफ्रेन्डसँग किस गरेको पनि भिडियो बनाउँथेँ होला अब गर्लफ्रेन्डसँग भेट्नु गएको पनि भिडियो बनाउँथेँ होला अब गर्लफ्रेन्डसँग यसरी फोनमा बोलेको पनि मैले भिडियो बनाउँथेँ होला होइन त्यो बनाउनु सक्थेँ होला तर मसँग छैन होइन अब अनुहारै राम्रो भएपछि त्यस्तै हो नि त अनि त्यसपछि म चाहिँ सुँगुरा चारा लाउन आउँछु भन्दै तिनीलाई के थाहा होइन सुँगुर कत्रो कत्रो भएको छ भने के थाहा 20-21 धानीको भइसकेको छ कि तिनीहरूलाई रिग्रेट बनाउनु पर्ने हुन्छ हामीले चाहिँ अनि टोटली भनिरहेको हुन्छ अनि कोही कोहीले कतिजनाले चाहिँ भनिरहेको हुन्छ हो यो भाइ प्रदीप जोशीको कपी गर्दो रहेछ यो भाइले चाहिँ भाइरल हुनुको लागि प्रदीप जोशीको कपी गर्दो रहेछ भन्छ भाइ ह्याम भने मैले प्रदीप जोशीको मैले कपी गरेको हुँदैन मेरो बोलाइ नि यस्तो होइन म यस्तो सोच्छु कि होइन मेरो प्रदीप जोशीको जस्तो त एकछिन है पानी हालिदिनु पर्ने हुन्छ होइन धेर भएको छ हामी हुँदैन हो पृथ्वी जोशीको कपी गरेको भन्छ पृथ्वी जोशीको कपी गरेको भन्दा पृथ्वी जोशीको जस्तै भ्यू जाने पर्ने पृथ्वी जोशीको जस्तै नयाँ बाइक हुनुपर्ने पृथ्वी जोशी जस्तै आइफोन हुनुपर्ने होइन अनि पृथ्वी जोशीको जस्तै गर्लफ्रेन्ड हुनुपर्ने पृथ्वी जोशीको जस्तै अनि दुई दुईवटा बाइक हुनुपर्ने घर हुनुपर्ने अब त्यसको जस्तै थोप्रा हुनुपर्ने कपी गरेको भएदेखि त होइन कपी त सेम हुन्छ नि त तर त्यो होइन कि मेरो चाहिँ अब टोटल्ली भनेको सक भनेको चाहिँ कस्तो कतिखेर कुरा हुन्छ भनेदेखि होइन अब मान्छेहरूले कतिले भनिरहेको हुन्छ पृथ्वी जोशीको अस्ति नै पनि मैले कमेन्ट पढेको थिएँ कि पृथ्वी जोशीको कपी गरेको दाइले चाहिँ पृथ्वी जोशीको कपी गरेको काम गर्दा यस्तै हो गाई पृथ्वी जोशीको कपी गरेको यो भाइले चाहिँ भन्छ अनि त्यो पृथ्वी जोशीको कपी गरेको भनेदेखि त त्यस्तै हुन्छ नि होइन सो त्यो कुरालाई छोड्दिउँ अनि आज चाहिँ पुरा रात परिरहेको छ फिलहाल अहिले चाहिँ म चाहिँ हिँड्दै 10-15 किलोको बाटो चाहिँ हिँड्नु पर्ने हुन्छ अनि हिँडेर चाहिँ म चाहिँ टक्क गएर चाहिँ
गइरहेछ मैले चाहिँ अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ अनि म चाहिँ एक्लै हिँड्दै जाँदाखेरि एक्लै पर्छु भनेको तर मैले फिलहाल चाहिँ मैले दाइलाई भेटिसकेको छु अनि दाइलाई भेटेपछि अब दाइसँग चाहिँ जानुपर्ने हुन्छ दाइसँग हो नि जानुपर्ने त घर अनि यो पछाडि घर देखिरहेको छ नि यो पछाडिको हो यो पछाडि घर देखिरहेको छ नि यो पछाडिको होइन यो चुतिया मान्छे यहाँ पछाडि चाहिँ चुतिया मान्छे बस्छ त्यो चुतिया मान्छे चाहिँ को भन्दाखेरि त्यो त्यो मान्छे जहिले पनि हेलो गाइस यो हेलो गाइस जहिले पनि भनेको सुँगुर चारो लाउन गएको छ जहिले पनि हेलो गाइस भनेको छ सुँगुर देखाएको छ भनेर भन्छ कि त्यो त्यो मान्छे चाहिँ एकदम चुतिया है त्यो मान्छे चाहिँ फेरि सुन्यो क्या तर सुने पनि बाल भएन सुने पनि मलाई बाल भएन त्यो मान्छे किनकि त्यो मान्छे बेलुका बेलुका घरमै हुँदैन त्यो राति मात्रै आउँछ त्यो बुढो मान्छे कता कता कुदेको कुदेको गर्छ त्यही भएर सुन्यो भने मलाई बाल छैन त्यो मान्छे जहिले पनि राति राति मात्रै आउँछ तर त्यो बुढी बुढोले चाहिँ मेरो भिडियो हेरेर भन्छ होइन जहिले पनि मेरो भिडियो हेरिरहेको हुन्छ होइन अनि त्यो बुढो चाहिँ अनि मेरो भिडियो हेर्छ तर त्यो बुढो चाहिँ को भन्दाखेरि होइन आफ्नै दाइ हो क्या त्यो मान्छे चाहिँ जहिले पनि चट्टा छ त्यो मान्छे मेरो भिडियो हेर्छ अनि मलाई नि बिल्ला हानिराखेको हुन्छ कि मलाई प्लग हानिदिनु खोज्छ कि म गरेँ घरि गर्दा अब म चाहिँ ढिलो नगरी जानुपर्ने हुन्छ सुँगुर लिएर अलिकति पानी पुगेन जस्तै लागिरहेछ अनि के भन्न चाहन्छु भनेदेखि अनि हिजोको दिनहरू चाहिँ परे सपना चाहिँ मेरो बिग्रिरहेको थियो यदि सपनामा देखेको कुरा साँचो हुन्थ्यो हुन्थ्यो भएदेखि नि म जेलमा हुन्थेँ कि त्यस्तो नराम्रो सपना देख्छु कि अब बेलै हो उमेरै हो होइन भनौँ न त्यो ढिलो नगरी अहिले चाहिँ डिबी परिरहेको छ डिबी पुरा खतरा अहिले चलिरहेको छ अनि अस्ति त्यो गाउँको भाइहरू पनि डिबी भर्न आयो के भन्छ अनि डिबी भर्नु कति पढ्नुपर्छ भनेको 12 पास भन्थ्यो के भन्नु आफूले एक पनि पढेको छैन जम्मा 10 किलोहरू भनौँ न होइन अब डिबी पढ्नलाई त 2 वर्ष आज लास्ट 2 वर्षमा त अब बिहे गर भन्दा 2-3 वटाको छोराछोरी पो भइसक्दैन त्यही भएर मैले डिबी भर्न छोड्दैँ ढिलो नगरी अब आफ्नो भ्लगतिर जाउँ होइन सो फिलहाल अहिले चाहिँ मैले चारो दिइसकेको छु अनि चारो दिएर चाहिँ झोला ल्याथाङ ल्याथाङ लिएर यो चाहिँ घरतिर जानुपर्ने हुन्छ अनि त्यसपछि तल चाहिँ दाई यता तलतिर पोखरी छ नि त एउटा पोखरी दाइहरूको अनि त्यो पोखरीमा चाहिँ दाइले माछा मार्दैछ अरे माछा मारेको हेरौँ कति मार्दैछ धेरै मारेछ भने यसो अलिअलि भनौँ तर मलाई त्यस्तो पोखरीको माछा मन पर्दैन कि माछा पनि आई डोन्ट लाइक फिस भन्छ नि त्यस्तै हो कि मलाई मन पर्दैन त्यही भएर फिस चाहिँ म खाँदिनँ त्यति त्यही पनि के गर्दैछ जाने साथी त गएर चाहियो नि त मलाई त्यही भएर म हेर्नु जानुपर्ने हुन्छ दाई बाबु जोड चाहिँ यता हुन्छ कि घर हो यो चुप्पा दाईको यही हुने घरमा कोही छैन तर टोटल्ली अहिले चाहिँ के छ भनेदेखि होइन सुनेको त छैन नि टोटल्ली अहिले चाहिँ के छ भनेदेखि यो आँप छ नि यो आँपहरू जति पनि यो आँपहरू रुख देखिरहेको नि त्यो आँपहरू चाहिँ फलेपछि चाहिँ यो दाईहरूले चाहिँ आँपहरू दिँदैन क्या होइन त्यो अलिअलि अलिअलि मात्रै त्यो झरेको मात्रै खाऊ है भन्छ कि झरेको मात्रै खाऊ अनि त्यसपछि झरेको मात्रै लग हावाले झरेको मात्रै लग झरेको मात्रै लिएर जाऊ धेर नलग छिमेकीले साउबाले कराउँछ भन्छ तर त्यो पाकेपछि त्यो आँपहरू चाहिँ सबै किराले खाइदिएको हुन्छ होइन अनि त्यो सबै झरिरहेको हुन्छ कि अनि लास्टमा चाहिँ फेरि हामीलाई नि बोलाउँछ ल आँप खाने भएदेखि लिन आऊ भनेर भन्छ अनि त्यसपछि त्यो दाई हुन त बिचरा त्यो दाईहरूको पनि आफ्नो होइन कि माया लागेर आउँछ त्यो साउको हो कि साउहरूको गरिदिएको यसो रेख्दै गरिदिन्छ अनि घर चाहिँ त्यो हो अनि त्यो साउ त्यो बुढो चाहिँ कति धनी छ भनेदेखि होइन त्यो बुढो त यति धनी छ नि त्यो बुढोको जग्गा त यो लात्तो त यो एरिया छ नि मैले ओकटिरहेको त्यो लात्तो एरिया हो कि आमा टिप्पा उहाँ हुनुहुन्छ अनि ओकटेको एरिया त लात्लुदो हो होइन अनि त्यो बुढो मान्छे मर भनेपछि म सोच्छु है मर भनेदेखि त्यो बुढो मर भनेदेखि कसले यो जग्गा लान्छ भनेर म सोचिरहेको छु भाइ बुढोले भन्छ अनि त्यो बुढोको छोरा चाहिँ 2 कि एउटा त्यो बुढोहरूले कति धन कमाएको थियो त त्यो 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 बुढोहरूको पनि छोराछोरी त फेरि वकिल हो कि के जति ए इन्जिनियर हो इन्जिनियर हो त्यो बुढोको छोराछोरी चाहिँ होइन अनि बुढो चाहिँ ओभर लाग्छ साला यो सुँगुरको जात चाहिँ के हुन्छ भनेदेखि मैले चारो दिइसकेँ होइन चारो दिइसकेपछि अनि खन्डरिङ बजाउँदैछ त्यो चारो खाइसकेपछि यिनीहरूलाई चाहिँ उदिनेर थुत्नाले होइन उदिनेर पुरा त्यो त्यो खाने त्यो भाँडालाई चाहिँ फ्यालिदिन्छ क्या अनि त्यही भएर मैले अस्ति ड्याम किड्याम कुटेको माछालाई जुगाले खाएर त यताउता कुदाउँदै थियो जुगाले त कति बिताएको थिएन नि सो अनि अस्ति नै चाहिँ के छ भनेदेखि यसो गाई चाहिँ यस्तो कुरा छोडिदिउँ होइन धन धनले कहिले पनि धनी हुँदैन भन्थ्यो त्यस्तै चल्थ्यो त्यस्तै हो कि अनि दाई चाहिँ यहाँ तल हो माछा मार्ने ठाउँमा लोकेसन आइसकेको छ अनि यसो गर्दा मात्रै चहक आउँछ कि ऊ यसो गर्दा चाहिँ बब्बा ल्याइदिन्छ अनि अर्को चाहिँ के छ भनेदेखि दाइले कति माछा मार्यो दाईको पोखरी हो नि त दाइले लागेको हुन्छ तर टोटल्ली अरू मान्छेहरूले झिकेर लगिदिइरहेको हुन्छ कि माछाहरू चाहिँ पुरा बल्छी तान्न आउँछ अनि यस्तो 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 त्यस्तो तान्छ अनि अरूले लगिदिन्छ तर पैसा चाहिँ उसको गइरहेको हुन्छ कि बुढोको अनि त्यो दाई चाहिँ
सायद मलाई लाग्छ यो सानलाईले चाहिँ अहिले के भनेर चाहिँ नि बुढी तिमी खाना मात्र पकाइरह खाना र दाल म चाहिँ तरकारी लिएर आउँछु भनेर माछा लाने अडे गर्ला जस्तो लागिरहेछ टोटली हेरौँ के गर्छ बुढो टोटली बाटो भने चाहिँ कुरै कुरो छ अनि अब कुरोलाई पनि मिचेर जानुपर्ने हुन्छ अनि एकदम यता चाहिँ के छ भनेदेखि गाई चाहिँ जुगाहरू लाग्छ कि तर कताबाट जाने भइरहेछ बाटो चाहिँ यस्तो छ है कुरै कुरो तिमी हार्यो दाइ माछा खोइ आउँ यसो यो यो काँडे माछा हो ठिक्क म कोसित जानु भन्दै थिएँ माछा अहिलेसम्म मारेको यो पोखरीमा यति नै कोसँग जाउँ भइरहेको थियो अरे त्यो बल्छी हो कि मार्दु माछे पनि माछा मारेको अरे एक साक हुन्छ हो र एक छाक मारो भनेको यसो लुट्दिउँ भनेर आएको दाइ बाटो यता रहेछ नि त म त उता उता घारीतिर घुमिरहेको तर दाइलाई चाहिँ के छ भनेदेखि कोसँग जाउँ भइरहेको थियो अरे बुढालाई तर के छैन मैले पनि बाइक लिएर आएको अब हुन्छ त म त साथीको बाइक आएको अब म पनि सोचिरहेको थिएँ कोसँग जाउँ होइन अब एक्लै पऱ्यो भनेर आएको त भाउजूवाला सोच्यो त दाइ पनि आउनु भएको छ माछा मार्नु भन्दै माछा तपाईँलाई धेरै हुन्छ होला है यो माछा ए अब यो चाहिँ फिलहाल नआउनु हिँड्ने आँटेको रहेछ केटाकेटी जस्तै माछा देखेको यो फर्केर आइरहेको छ कि माछा हेर्नुलाई लागि हो माछा खोइ माछा माछा देखाइदिउँ यो चाहिँ यस्तो माछा त मैले फिल्ममा देखिरहेको थिएँ माछा कोत्री माछा भन्छ यसलाई कोत्री माछा भन्छ दाइले माछा मारेर होला कालो न कालो भयो तर हामी चाहिँ गोरु छौँ तर यो भन्दा चाहिँ मै गोरु छु कलाको मन्दिर कति बजेदेखि मार्नु थाल्नु भएको भने त यो माछा फिजाएर दिइदिनु 4 बजेदेखि अब फेरि मेरो यो सब्सक्राइबरहरूलाई थुकाइसक्यो होला फेरि यो माछा दिएर के भन्नु फिलहाल अहिले चाहिँ यो माछाको नाम हो भनेको कोत्री हो यसलाई चाहिँ कोत्रीलाई चाहिँ अघि यहाँ यत्रो माछा मारेर आउनु भएको छ दाइलाई वासिम ससिम चिसो अब देवर भाउ यहाँ बसिरहेको छ देवर भाउ त रक्सी खाँदैन चुरोट खाँदैन मात्र कोक खान्छ अनि बाबु तिमी नुहाउनु हिँडेको कहाँ यहाँ बसिरहेको पानी आएको छैन यस्तो टाढामा त तिमी त नगरेको भने त सिटी लाग्छ त गरे यसरी सिटी लाग्छ फिलहाल अस्ति चाहिँ मैले के थियो भनेदेखि यसको त्यो साथीहरू चाहिँ मलाई उपरै मन परेको थियो अनि मैले चाहिँ पठाइदिएन भनेको त है अहिले त पठाइदिएन तर सिरक होइन जे भए पनि अब यो माछा लिएर चाहिँ म अघि हिँड्छु दाइरा पछि लाउँछु अनि होइन जसले 200 रुपियाँ दिन्छ बाटोमा बेचिदिइहाल्ने हो 200 रुपियाँको त फेरि ओभरै तेल आउँछ नि त 2 लिटर जति को म कसलाई मनपर्छ भनिहाल्नु कमेन्ट हानिहाल्नु उहाँ कोही डबल हुन चाहनुहुन्छ भने कमेन्ट हानिहाल्नु यस्तो माछा यो के खानु भएको कोक भन्दैन नि त्यसलाई स्प्राइट भन्छ हेर्दाखेरि त पानी जस्तै छ पानीमा चाहिँ सेन्ट हालेर दिएको जस्तो छ तर ऊ जस्तो गनाउँछ क्या अरे होइन स्प्राइट स्प्राइट त हो नि त्यो अनि के स्प्राइट जस्तो गनाउँछ भने त एकदम खतम छ हौ गर्लफ्रेन्ड भइ भए पनि खोज्दैन छोरी भन्छ बिहोरै छैन यो मान्छेको त भरे कतिचोटि सुस्सा आउँछ अनि चाल पाउँछ मन पर्यो त केटी मन पर्यो भन न मैले तिमलाई रोजेको कालो चस्मा रे मैले तिमलाई खोजेको तिमले कसलाई रोजेको भोलि त म पनि आउने हो माछा मार्नु यस्तो फ्रीमा माछा पाइँदो रे भाउजूले चिसो पनि खुवाइहाल्नु भयो पानी जस्तै सुकाइ चाहिँ अहिले चाहिँ के छ भनेदेखि अहिले चाहिँ यतातिर चाहिँ भर्खर भात हुँदैछ क्या अनि गाउँघरतिर भात हुँदैछ बरे भइसक्यो के टिपेको तितेपातीले के गर्नु खोजेको त्यहाँ तितेपातीले नआउँदा के हुन्छ हाँ
साँच्ची तिते पातीले नभए भने के जान्छ लुटो तिते पानीले हजुर ऊ लाँदैछ लुटो जान्छ अरे तिते पातीले नभए भने लुटो पारेको रहेछ यसलाई चाहिँ है लगायो दाइले चाहिँ साउजी थिएन अरे अनि त्यसै साउजी नभएपछि चाहिँ दाइले चाहिँ मासु काटेर आफै लानु भनेको अरे अनि कति लग्यो गरे दाइ तपाईँले यता आउनु न यतापट्टि देखौँ कति लानुभएको अरे 680 ग्राम लग्यो 680 कति ग्राम आउँथ्यो अरे 570 ग्राम आउँछ 570 ग्राम आउँथ्यो अरे तर बुढाले चाहिँ आफैले होइन लाएर 670 ग्राम 70 ग्राम लगेर अनि त्यो मासुको चाहिँ राम धुलाइ हुने गरी पाद आइजाएर खाइदिएको होला होइन सो अहिले चाहिँ फिलहाल अहिले चाहिँ हामीले चिसो चिसो खाएर अनि हामी चाहिँ घरतर्फ लाग्दैछौँ अनि अघि आउँदा चाहिँ एक्लै हुन्छु भनेको तर यहाँ कुरा मिल्ने दाई भेटिसकेको छु हाम्रो उहाँ चाहिँ साँझ लाग्यो अनि अघि देख्नु आएको चाहिँ मैले माइला दाईको बुढी अनि छोरी अनि त्यसपछि टिप्पा उहाँको बुवा अनि मेरो टिप्पा सुन्नु हुन्छ भनेदेखि हाम्रो च्यानल सब्सक्राइब गरेर जानु होला सब्सक्राइब गरेर जानु होला रातो बटमलाई थिचेर अलमा थिच्नु होला अनि सब्सक्राइब भइहाल्छ अनि अहिले चाहिँ ढिलो बढे भइसकेको छ अनि आज भोलि चाहिँ यहाँ चोकमा चाहिँ चेकिङ हुन थालेको छ कि चेकिङ क्या भइदिन्छ है त्यहाँबाट बाइक ल्याउनु मन पर्छ तर मैले बाइक ल्याएँ पनि तर म यताभित्रबाट आइदिन्छु कि किनकि राईको छोरो हो नि त दिमाग छ मसँग राईको छोरो कामीको ज्वाइँ हो फेरि ओ त्यो पनि हुन्छ त्यो पनि मन मिल्यो भने हुन्छ त्यसमा अहिले जात भातको कुरै हुँदैन कि हो कि नि भाइ है हुँदैन अहिले चल्छ चल्छ अहिले त मजाले जान्छ त्यो राई त्यो घरमा ल्यायो भने पिठा खान्छ ओए तँ घरभित्र आउने होइन भनेर होइन फेरि घरभित्र आउने नै तैँले अजात बे गरेछस् भने फेरि राम धुलाइ भइहाल्छ तर हामी बोलीमा चाहिँ यस्तो यस्तो हुन्छ तर मन मिले पनि तर चुल्हामा चाहिँ जानु मिल्दैन होइन सो फिलहाल अहिले चाहिँ हामी बाटोमा आइसकेको छौँ अनि आजभोलि चाहिँ चेकिङ ओपरै भइदिन्छ हाइवेमा आएको के अनि अब चाहिँ हामीलाई लगभग हिँड्दै जानु पनि हामीलाई दस मिनट लाग्छ है 10 मिनट लाग्छ तर दाईको घर चाहिँ लाग्न आधी घन्टै लाग्छ है जानलाई अनि त्यसपछि यता किराना पसल छ तर पैसा छैन कि छ बुढासँग पैसा छ चुइगम किनौँ नि त चुइगम किनिदिएर खाइदिँदै जोइदिउँ न त दाँत खिन्छ दाँत खिन्छ अरे अब फेरि सो हाम्रो भिडियो चाहिँ इन्ड हुन्छ अनि पर चेकिङ भएको छ भने म देखाइदिइहाल्छु ल